नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा कोरोना संक्रमितको उकालो लागेको ग्राफ र सरकारी तयारीका बारेमा चर्चा गर्नेछौँ। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। दैनिक 10,000 को संख्यामा कोरोना संक्रमित पुष्टि भए पनि सरकारको तयारी भने कमजोर देखिएको छ। कोरोना खोप अभियानको प्रभावकारिता र परीक्षणमा समेत पटक पटक आवाज उठ्ने गरेको छ। जनप्रतिनिधि सांसदहरूले पनि कोरोना खोपको सहज उपलब्धता र निशुल्क कोरोना परीक्षणका लागि सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। सरकारले पनि सबै तयारी गरेको जनाएको छ, तर कोरोना संक्रमितको संख्या घट्ने संकेत देखिएको छैन। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। दैनिक 10,000 को संख्यामा कोरोना संक्रमित पुष्टि भए पनि सरकारको तयारी भने कमजोर देखिएको छ। कोरोना खोप अभियानको प्रभावकारिता र परीक्षणमा समेत पटक पटक आवाज उठ्ने गरेको छ। जनप्रतिनिधि सांसदहरूले पनि कोरोना खोपको सहज उपलब्धता र निशुल्क कोरोना परीक्षणका लागि सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले कोरोनासँग जुझ्नका लागि सरकारको तयारी कहाँ पुग्यो भन्ने प्रश्न गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद एवं पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले कोभिड परीक्षण लगायतको काम स्थानीय तहलाई दिने र संघीय सरकारले त्यसका लागि आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने बताए भने एमालेकै सांसद योगेश भट्टराईले खोप र पीसीआर परीक्षणको बारेमा प्रश्न उठाए। तपाईं सेनिटाइज गर्नुहोस् अथवा सोशल डिस्टेन्सिङ भनौँ, भौतिक दूरी कायम गर्नुहोस्, यति गर्ने नगर्ने बन्ने चाहिँ हामीले गरेका छौँ नि, राजनीतिक दलहरूले गरेका छौँ। मन्त्रीहरूको भिडभाड प्रदर्शन हुन्छ, ओहो संसारै उठाउने जस्तो प्रदर्शन हुन्छ। यसले कोरोना फैलाउने काम मन्त्रीहरूले पनि गर्नुभएको छ नि त ठाउँमा, त्यस्तो काम गर्नु भएन। त्यस कारणले ट्युसन त पढ्न हामी हार्वर्ड विश्वविद्यालय त जानु पाइएको छैन। ट्युसन पढ्न लागेको अहिले ट्युसन पढाउने कोही पनि देखिएन त छैन। त्यसकारण कुराले होइन कामले गरौँ के। आज स्वास्थ्य कर्मीहरू किन निरुत्साहित छन्? सरुवाको चक्करमा किन परिरहेको छ? मनोबल गिराउने काम किन गरिरहेको छ? पठाइ मुनाजलाई विरसमा आज किन त्यहाँ जानु दिएको छैन? 12 तहको दरबन्दी होइन त्यो, पहिला त्यही थियो नि अध्यादेश मार्फत। अनि त्यहाँ चाहिँ अस्पतालमा सम्पूर्ण भौतिक संरचना छन्, अक्सिजन जोडेर खुरुखुरु चाहिँ 700 देखि 1000जनालाई 2000 3000 मान्छेलाई चाहिँ उपचार गर्न सकिन्छ नि। त्यहाँ आजसम्म किन अलपत्र छ? हिजो त अस्तव्यस्त, कसैलाई मेसो थिएन। हाम्रो जीवनदान मान्यले भन्नुहुन्थ्यो कलङ्कीमा आयो मान्छे कहाँ लगेर राति चाहिँ कोही समाजमा जाँदैन, एम्बुलेन्स पाइँदैन भनेर दृष्टान्त दिनुभएको थियो समितिको बैठकमा। आज त्यो हालत होइन। अनि जुलुस निकालेर मन्त्रालयले पठाउँछ, त्यहाँ रोक्ने हो कि होइन? अनि अर्को ठाउँमा फेरि मन्त्रालयले गैर कानुनी रूपले निकाल्छ कर्मचारी जस्तो गरेर कुलपति गरेर। हामी के गर्दैछौँ? कहाँ फोकस हुनुपर्ने? हामीले जनशक्तिको मनोबल बनाउने हो कि बिमितहरूले सुरुमा 1 लाख रुपियाँ पाए, आज किन पाएको छैन? अहिले हामीसँग 1 करोडभन्दा बढी डोज खोपहरू चाहिँ स्टोर छ भनेर भनिएको छ, तर त्यो लगाइएको छैन। त्यसकारण म सचिव मार्फत यो सरकारको असाध्यै कमजोरी पक्ष हो अहिलेसम्म खोप लगाउन नसक्नु। जबकि दक्षिण एसियामा मलाई लाग्छ भारतपछि हामी नै खोपको सुरुवात गर्यौँ त्यति बेला। त्यस हिसाबले पनि हेर्ने हो भने अरू मुलुकको भन्दा ज्यादा खोप लगाएर बढीसम्म पऱ्यो अहिलेसम्म, त्यो भएको छैन। त्यसकारण म सजिलो भन्न चाहन्छु कि सरकारको थोरै ध्यान आकर्षण होस् खोपको सन्दर्भमा।
खोप केन्द्रहरू बढाउनै पर्छ, जनशक्ति त्यसको निम्ति बढाउनै पर्छ, त्यो काम भन्न चाहन्छु। अर्को के देखिन्छ भने यहाँ पनि अघि उहाँले भन्नुभयो यो कोभिड सङ्क्रमित हुने सबभन्दा ठुलो सङ्ख्या कहाँबाट आउँछ भन्दा नेपाल भारत सिमानाबाट आइरहेका छन्। पहिले पनि त्यही थियो र अहिले पनि त्यही छ। तर अहिले नेपाल भारत सिमानामा होल्डिङ सेन्टर नै छैन। होल्डिङ सेन्टर नै छैन। पहिले चाहिँ अस्थायी सेन्टरहरू थिए, त्यसलाई चाहिँ स्थायी बनाउने 7वटा ठाउँमा भनिएको थियो। होल्डिङ सेन्टरहरू 7वटा पोइन्टमा चाहिँ स्थायी बनाउने भनिएको थियो। त्यसको निम्ति मलाई लाग्छ अघिल्लो सरकारले बजेट पनि विनियोजन गरेको हो। तर त्यो होल्डिङ सेन्टरहरू अहिलेसम्म कार्यान्वयनमा आएको देखिँदैन। त्यो असाध्यै कमजोरी कुरा हो र होल्डिङ सेन्टरहरू बढाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै अब यो अर्को चुनौती के छ भने अहिलेको चरणमा स्वास्थ्य कर्मीहरू अत्याधिक ठुलो सङ्ख्यामा सङ्क्रमित छन्। न्युजहरू आइरहेका छ। त्यसले के हुन्छ भने भोलि सङ्क्रमितहरूलाई उपचारको निम्ति अस्पताल लानु पर्यो भने हामीलाई उपचार गर्ने स्वास्थ्य कर्मी नै हुँदैन, जनशक्ति नै हुँदैन। त्यसकारणले म यसमा के भन्न चाहन्छु भने पहिलो कुरा स्वास्थ्य कर्मीहरूलाई उपचार गर्ने डेडिकेटेड अस्पताल हुनुपर्छ। उनीहरूलाई आइसोलेसनमा राख्नुपर्छ, जसको कारणले अरू स्वास्थ्य कर्मीहरूलाई त्यो सङ्क्रमण नहोस्। त्यो आइसोलेसन स्वास्थ्य कर्मीहरूको निम्ति बनाउनु पर्यो। साथै स्वास्थ्य कर्मी र फ्रन्ट लाइनरहरूले पाउनुपर्ने जुन जोखिम भत्ताहरू थियो त्यो धेरैले पाएको छैन। त्यसैले उनीहरूको मनोबलै छैन। साँच्चै भन्नुहुन्छ भने स्वास्थ्य कर्मीहरूको मनोबल नै छैन। म पनि गाउँ गाउँ घुमेर आएको हो। तल गाउँमा चाहिँ सामान्य स्वास्थ्य कर्मीहरूदेखि एकदम विशेषज्ञ चिकित्सकहरूसँग भेटेका छु। तर उनीहरूको मनोबल नै छैन। यो सरकारले स्वास्थ्य कर्मीहरूको मनोबल उठाउने कुनै पनि कदम चालेको देखिँदैन। त्यस कारण म त्यसमा ध्यान आकर्षण गर्न चाहन्छु। अर्को अब हामीले सुरुका दिनहरूमा लकडाउन पनि गऱ्यौँ, विभिन्न उपायले अपनायौँ। तर अब लकडाउन चाहिँ यसको उपाय होइन। यो मानिसको जनजीवन र यो सँगसँगै जानुपर्ने अवस्थामा सरकारले आफ्नो पहुँच विस्तार गर्ने कार्य पहुँच विस्तार जसले व्यापार व्यवसाय हुने ठाउँमा, भिडभाड हुने ठाउँमा, पर्यटकीय गन्तव्यहरूमा, सांस्कृतिक हिसाबले मेला लाग्ने ठाउँमा अब पहिले जस्तो नियन्त्रण गरेर हुँदैन। किनभने हाम्रो अर्थतन्त्र थला बस्छ। त्यसकारणले त्यस्ता ठाउँहरूमा जहाँ मानिसको भिडभाड हुन्छ, पर्यटकीय स्थलहरू भए, सांस्कृतिक धार्मिक गतिविधि हुने ठाउँहरू भए, व्यापार व्यवसाय डिपार्टमेन्ट स्टोरहरू भए, यी ठाउँहरूमा कमसेकम पनि यो घुम्ती टोलीहरू खटाउनुपर्छ। यो खोपको निम्ति घुम्ती टोली खटाउनै पर्छ यी ठाउँमा। त्यस्तै सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसकी सांसद एवं पूर्व शिक्षा मन्त्री चित्रलेखा यादवले कोभिड नियन्त्रणका लागि जनताको घर दैलोमा पुगेर जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सरकारसँग माग गरिन्। यादवले जनतालाई निशुल्क पीसीआर टेस्ट गराउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराइन्। हामीले त चेतनामूलक कार्यक्रमहरू, सूचनाहरू विभिन्न डकुमेन्ट्री मार्फत विभिन्न पत्र पत्रिका पढेर पनि हामीले चाहिँ ज्ञान पाइराखेका हुन्छौँ। के हो त यो, हामी कसरी चाहिँ यसबाट बच्नुपर्छ होइन, त्यो हामीले थाहा पाइराखेका हुन्छौँ। तर तल्लो तह र तबकाका जनताहरू जो ग्रामीण भेगमा बस्दछन् त्यहाँसम्म यो प्रिभेन्टिभ पार्टका बारेमा जुन मास लेभलको म्यासिभ अवेरनेस प्रोग्राम जो हुनुपर्ने हो त्यो अझसम्म भएको छैन। म उदाहरण आफ्नै गाउँठाउँबाट गर्न चाहन्छु। त्यहाँ जाँदाखेरि म एकजनाले मास्क लगाएको हुन्छु, कसैले पनि मास्क लगाएको हुँदैन। मास्क लगाउन त भन्दा किन भन्छन्, होइन यस्तो महामारी छ, कहाँ छ महामारी भन्छ। हामीले पहिला पनि महामारी देखिया हो, मान्छे यसरी भटाभट मर्थे, अहिले त त्यो छैन भन्छ, उल्टै भन्छ। अनि तपाईँहरू भन्नुहुन्छ हामीलाई मास्क लगाउन, अनि हामीलाई चाहिँ भरे भोलि फेरि तपाईँहरूले चाहिँ अब एक ठाउँबाट अर्को ठाउँमा नजान भन्नुहुन्छ। अब यो 2 वर्षदेखि त हामी त्यसै पनि एकदमै यसबाट चाहिँ प्रताडित भएका छौँ। अझै कति प्रताडित बनाउनुहुन्छ भनेर भन्छन्। सम्झाउन खोज्यो, बुझाउन खोज्यो, त्यो गरा चाहिँ गाह्रो अप्ठ्यारो छ। यति धेरै प्रति प्रश्नहरू हामीतिरै चाहिँ त्यो खनिन थाल्छ। त्यस कारण मेरो भनाइ के हो भन्दा यो म्यासिभ स्केलको अवेरनेस प्रोग्राम चाहिँ यो हुन आवश्यक। त्यो कसरी गर्ने त भन्दा एउटा उपाय चाहिँ म यहाँ राख्न चाहन्छु, मलाई लागेको, मलाई सुझेको। कम्तीमा पनि हामी अब 1 हप्तालाई चाहिँ यो ओमिक्रोन सप्ताह भनेर यसलाई चाहिँ डिक्लेयर गर्ने र हप्ता दिनभरि नै सङ्घीय सरकार, प्रादेशिक सरकार र
र सम्पूर्ण स्थानीय सरकारलाई चाहिँ हामीले यसरी परिचालन गर्ने कि त्यहाँ विज्ञहरू बोलाएर हुन्छ कि अब डकुमेन्ट्रीहरू सूचनाहरू त्यो हामीले त्यहाँ देखाएर हुन्छ कि त्यो सबै गर्ने मिडियाहरूमा पनि आर्टिकलदेखि लिएर सबै चाहिँ ओमिक्रोनकै बारेमा चाहिँ लेख्न लगाउने श्रव्य दृश्य सामग्रीहरू पनि ओमिक्रोनकै विषयमा चाहिँ हामीले जबसम्म जनता समक्ष पुर्याउँदैनौँ, ग्रासरुटमा पुर्याउँदैनौँ, ग्रामीण भेगमा पुर्याउँदैनौँ भने मलाई लाग्दछ हामीले आफ्नो प्रिभेन्टिभ पार्टप्रतिको दायित्व पुरा गरेको ठहरिँदैन। यो हुन चाहिँ आवश्यक छ एउटा विषय। र यसमा पनि अझै एउटा भनाइ छ नि, नो वान शुड लेफ्ट बिहाइन्ड। कोही पनि छुट्न भएन, चाहे प्रिभेन्टिभ पार्टको कुरा होस् चाहे क्युरेटिभ पार्टको कुरा होस्। अब अहिले पनि मान्यज्यूहरूले यहाँ रेमडेसिभिरको कुरा गर्नुभयो कि यति पर्ने, तर रियल रूपमा जब चाहिँ जो चाहिँ सङ्क्रमित छ उसले पाउने बेलामा चाहिँ अब कल्पना पनि गर्न नसकिने खालको चाहिँ रकम तिरेर चाहिँ उसले औषधि पाउने भनेको यो हाम्रो निम्ति चाहिँ साह्रै नै यस्तो सुन्दा पनि दुःख लाग्छ। अब यसको व्यवस्थापन हामीले कसरी गर्ने त के हो, हाम्रो दायित्व र जिम्मेवारीभित्र पर्दैन त। त्यस कारणले गर्दाखेरि कम्तीमा पनि औषधि उपचारको जो विषय छ त्यसमा पनि गुनासो नआउने गरिकन हुनुपर्यो। अर्को कुरो PCR टेस्ट निःशुल्क हुनैपर्छ। बैठकमा स्वास्थ्य सचिव रोशन पोखरेलले 1-2 दिनमा PCR परीक्षणको शुल्क समायोजन गर्ने बताए। सरकारी ल्याबमा परीक्षण गर्नेलाई निःशुल्क गराउने पनि उनले जनाए। स्वास्थ्य मन्त्रालयले आवश्यक जोखिम भत्ता अर्थ मन्त्रालयसँग माग गर्नुपर्नेमा 6 महिनादेखि दिन नसकेको भन्दै अर्थ मन्त्रालयसँग समन्वय गरिदिन पनि उनले आग्रह गरे। यो ट्रेसिङको जिम्मा मानिसहरूले भने जस्तै स्थानीय तहकै हो, तर अब अहिलेको अवस्थामा ओमिक्रोन यसरी फैलिएको छ कि त्यही ट्रेसिङमा पर्ने भने हामीले ट्रेसिङमा पर्छौँ हजुर होइन। त्यही भएर अब यो दुविधालाई कसरी गरिदिने भन्ने कुरा अलिकति कन्फ्युजन छ, किनभने हाइली इन्फेक्सन भएको हुनाले मेरो सचिवालयमा बाहिर एउटा पोजिटिभ आएको छ, म अफिस आउने कि नआउने भन्ने कुरा हो। त्यही भएर हामीले पनि अब त्यही डिस्टेन्स मेन्टेन गरेर मास्क युज गरेर चाहिँ काम चाहिँ गर्दै जान्छ। यदि पोजिटिभ देखिएको खण्डमा आइसोलेट भन्ने हुने र 5 दिन आइसोलेट भएपछि टेस्टिङ गरेर 10-7 दिनपछि आउने भन्ने नै नियम चाहिँ हामीले सबै अस्पतालहरूलाई सर्कुलेट गरिसकेका छौँ। अब मानव जीवन क्षेत्र भने जस्तै हो, कतिपय ठाउँमा हामीले व्यवहारमा भएन रेकमेन्डेसन राम्रो भन्नुभयो, हामीले व्यवहार पनि त्यसलाई परिवर्तन गर्ने कोसिस गर्दैछौँ। मान्छे अप्ठ्यारो छ, आइसोलेसनको पैसा पुरा अझै पनि दिन सकेका छैनौँ, क्लियरेन्स भइसकेको छैन। त्यो हामीले नै पहिले सुरुमा कतिवटा संस्थाले ठगे कि भन्ने डरले त्यसलाई गर्न खोज्दाखेरि जेन्युन संस्थाहरू पनि त्यसमा परेको हुनाले चाहिँ त्यो छिटै नै निर्भर हुन्छ जस्तो मलाई लाग्छ। भ्याक्सिन व्यापक बनाउनमा हजुरहरूले सहयोग गरिदिनु पऱ्यो। भ्याक्सिन व्यापक नै हुनुपर्ने, 60% कभरेज चाहिँ हाम्रो हिसाबले हामीलाई के लागेको छ, अझै पनि हामीले त्यसलाई डकुमेन्टेसन गर्न सक्यौँ भने 70 पुग्छ भनेको अनुमान छ। र यसलाई अझै पनि बढाएर 2 डोज लाउने चाहिँ यति अभाव ल्याउन सक्यौँ भने हामीलाई हाम्रो कभरेज राम्रो भएको जस्तै हुन्छ। त्यस्तै मार्ने विद्यामान्यज्यूले भने जस्तै अन्य बिरामीलाई सेवाबाट वञ्चित नगर्ने हिसाबले हामी काम गरिरहेछौँ। हामीले आज होल सबै हस्पिटललाई कोभिड हस्पिटलमा रूपान्तरण गरेका छैनौँ। अब आउने बिरामी केही नभएको खुट्टा भाँचेको बिरामी अस्पताल जाँदाखेरि त्यसलाई जाँच गर्दा कोभिड हुने सम्भावना बढ्यो। पहिले कोभिडै भएर अस्पताल जान्थ्यो, अब कोभिडको शङ्का लगाएर अस्पताल जान्थ्यो भने अहिले अन्य बिरामी एपेन्डिसाइटिसको अपरेसन गर्नुपर्ने छ, जाँच गर्दा त्यसमा कोभिड आइरहेको छ भनेपछि अब हामीले त्यही कोभिडसँगै बाँच्न सिकेर त्यो सङ्क्रमण अरूलाई शरण नदिएर काम गर्नुपर्ने हुन्छ। दुईटै विद्यालाई हामीले सँगै लानुपर्ने हुन्छ। एउटा कोभिडको ट्रिटमेन्ट पनि भयो भने अन्यको उपचार पनि गर्दै गर्दा गर्भवती महिलाकै कुरामा प्रचलित नियममा अहिले हजुरको 15वटा जति 20वटा जति अपरेसन हुनेमा हामीले 5वटा 7वटा प्रत्येक दिन भेटिरहेको छौँ। भनेपछि ती पोजिटिभलाई कोभिड अस्पताल पठाउने कुरो नभएर तिनै सेग्रिगेट गरेर आइसोलेट गरेर अपरेसन गरेर अगाडि बढ्नु भनेर हामीले निर्देशन दिइसकेका छौँ। त्यही भएर दुईटैको काम गर्नलाई अलिकति गाह्रो त छ, तर यसलाई व्यवहारमा हामी ल्याउँदैछौँ। अब स्थानीय तहलाई मोबाइलाइज गरेर अपाङ्गता र यो अशक्ततालाई खोप कसरी लाउने भन्ने कुरा हो। हामीले उहाँहरूलाई खोपमा जहिले पनि उहाँहरूलाई प्रायोरिटीमा राखेको छौँ। हामीले प्रायोरिटीमा राख्दा 14 गतिबाट जुन हामीले 60 वर्षभन्दा बाँकीकालाई खोप दिन्छौँ त्यो कुरामा पनि उहाँहरूलाई पनि हामीले इन्क्लुड गरेका छौँ। क्रोनिक बिरामीहरू, अशक्त, अपाङ्गता भएकोहरूलाई पनि हामीले 60 वर्षभन्दा बाँकीकोमा 14 गतिबाट तेस्रो मात्र उहाँहरूलाई खोप लगाउँदैछौँ। त्यस्तै यो कहाँ भ्यालु हो होइन भन्ने कुरामा
माननीय जीवन श्रेष्ठले सोध्नु भएकोमा एउटा भेरोसिल चाहिँ 60 वर्षभन्दा माथि लागेको छ भने अस्ट्रेलियामा त्यो भेरोसिललाई चाहिँ मान्यता दिएको थियो। 60 देखि 65 वर्ष उमेरको जसले भेरोसिल लाउनु भएको छ, 65 माथि त कोभिसिल्डै छ, ती सबै मान्यता दिनु 60 देखि 65 को भेरोसिल लाउनु भएकोलाई मान्यता थिएन। उहाँलाई हामीले के भन्यो भने तपाईँहरूको 6 महिना नागेको छ भने जोनसनको भ्याक्सिन लगाएर जान सक्नुहुन्छ भन्ने भयो। अहिले हामीले विदेश जानेहरूलाई पनि 6 महिना नागेको छ भने जोनसन दिएको छ भने इजरायल जाने 1000 नेपाली श्रमिकहरूको हकमा 6 महिना नागेकोमा थप मात्राको तेस्रो डोज दिएर हामीले पठाउने सोचिरहेका छौँ। छलफलपछि बैठकले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बस्न पनि कोभिड विरुद्धको खोप अनिवार्य रहेको निष्कर्ष निकाल्दै सबै नागरिकलाई त्यसको आवश्यक व्यवस्था तत्काल मिलाउन सरकारलाई निर्देशन दिएको छ। छिटोभन्दा छिटो सबै नागरिकलाई कोभिड विरुद्धको खोपको व्यवस्था मिलाउन सरकारलाई सचेत गराइएको समितिकी सभापति जयपुरी घरतीले जानकारी दिइन्। त्यसैगरी समितिले गर्भवती, सुत्केरी, वृद्धा, अशक्त र बालबालिकाहरूलाई घर घरमै पुगेर कोभिड विरुद्धको खोप लगाउन पनि सरकारलाई निर्देशन दिएको छ। स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखेर सरकारले स्थानीय सरकार मार्फत गर्भवती, सुत्केरी, वृद्धा, अशक्त र बालबालिकाहरूलाई घरैमा पुगेर खोप लगाउने व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको समितिकी सभापति घरतीले बताइन्। सरकारले निःशुल्क भनेको छ, तर प्राइभेटमा 2000 लिँदो रहेछ अनि कतिपयमा 1000 यस्तो खालको रहेछ। यो शुल्क समायोजनको विषयमा अहिले सचिवजीले राख्नुभयो। यो तुरुन्तै छलफल गरेर यसलाई पिसिआर टेस्ट चाहिँ कमसेकम सरकारीमा त निःशुल्क हुनु पर्यो, प्राइभेटले पनि अलिक बढी ल्याउँछ। यहाँ बाहिर मिडियामा हामीले सुन्नमा आइरहेको छ 800 मा लगाउन चाहिँ पुग्छ, 800 मा पुग्छ भन्ने पनि मिडियामा आइरहेको छ। त्यसकारण यसलाई छिटोभन्दा छिटो समायोजन गर्ने र कमसेकम अब निःशुल्क यो परीक्षण गर्नु भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। पिसिआर र एन्टिजेन टेस्टको विषयमा पनि अलिक सिरियसली लिएर अगाडि बढोस् भन्ने राख्न चाहन्छु। चौथोमा यो नाकाहरूमा यो पहिला पनि हामीले नाका नै नियन्त्रण गर्नुपर्छ भनेको थियो, किनकि हाम्रो बढी प्रभाव भनेको इन्डियाबाट खुल्ला बोर्डर आवाज जहाजमा धेरै प्रभाव पर्छ भने योभन्दा पहिला पनि हामीले निर्देशन दिएका थियौँ तयारी होस् भनेर। हामीले त अझ त्यति बेला पिसिआर टेस्ट, एन्टिजेन टेस्ट अनि खोप कार्ड यस्तो पनि होस् भन्ने राखेको थियौँ। त्यसैले यो होल्डिङ सेन्टरहरू अहिले पनि सञ्चालनमा आएको छैन भन्ने कुरा अलिक चिन्ताजनक कुरा हो। यसलाई छिटोभन्दा छिटो तयारी गरेर कार्यान्वयनमा जाओस् भन्न म चाहन्छु। अर्को अब यो एकदम मानवीय हिसाबले पनि संवेदनशील यो गर्भवती, वृद्धा, अपाङ्ग बच्चा लगायतलाई घर घरमा गएर खोप दिने भन्ने कुरा योभन्दा पहिलाको पनि हामी निर्देशन दिएको छ। योभन्दा पहिलाको मिटिङले यो फेरि के हुँदैछ भने राज्यले एउटा नीति बनाउँछ, योभन्दा पहिला वृद्धभत्ता दिने बेला एउटा भएको थियो कि मान्छे बोकेर फेरि त्यो ठाउँमा पुर्याउनु पर्ने यस्तो खालको भन्दा स्थानीय सरकारले घर घरमा गएर हरेक सुविधा त्यहाँ पुर्याउने। अहिले खोपले पनि त्यसरी लाउँदा उपचारहरू पनि त्यसरी गरेर ठिक हुन्छ भन्ने म राख्न चाहन्छु। र यो खोप भण्डारणको विषयमा पनि मान्यज्यूहरूले राख्नु भएको छ। यो चाहिँ अहिलेको कोभिडको लागि पनि अति आवश्यक। प्रदेशमा कमसेकम खोप भण्डारहरू भयो भने त्यहाँबाट छिटो वितरण गर्ने त्यो सजिलो हुन्छ होला। र आगामी दिनमा पनि यस्तै महामारीहरू कोही आउन सक्छ अथवा अन्य सामान्य उपचारको लागि पनि खोपहरू गर्न सक्ने त्यस्तो खालको हुन्छ भने सरकारले छिटोभन्दा छिटो पहल गरोस् भन्ने सुझाव चाहिँ म समितिको तर्फबाट राख्न चाहन्छु। अब यो इन्सुरेन्सको विषयमा यति धेरै गाह्रो भइरहेछ अहिले। यो खोप यो के अरे कोरोना सम्बन्धी गरेको यो चाहिँ फिर्ता पाइरहेको छैन भन्ने चाहिँ एकदम जनगुनासो छ। यसको विषयमा कहाँ समस्या, यसलाई अब उनीहरूले त आशावादी हुन्छ कि आफ्नो स्वास्थ्य बचाउनको लागि इन्सुरेन्स गरे, त्यस कारण उसले खोज्ने बेला पाएन भने त त्यो केही अर्थ रहँदैन। जति बेला उसलाई आवश्यक परे हुन्छ, समस्या परे हुन्छ, त्यति बेला त्यो उसले लिन पाएन भने त धेरै समस्या हुन्छ। त्यस कारण यो पनि फिर्ता गर्नेतिर पनि सरकारले अलिक विशेष छलफल गरोस् सम्बन्धित मन्त्रालयहरूसँग भन्ने चाहन्छु। अर्को यो भत्ताको विषयमा, यो जोखिम भत्ताको विषयमा यो विगत पनि हामी यही शब्द दोहोऱ्याइरहेछौँ कि 2 वर्ष भइसक्यो यही शब्द दोहोऱ्याइरहेछौँ। तर अहिले सचिवजीले भन्नुभएको चाहिँ ठिकै छ 50% दिएको, त उनीहरूको एकदम जोखिम मोलेर स्वास्थ्य कर्मीहरू उपचारमा जान्छ। जोखिम भन्दा दिने भइसकेपछि भनिसकेपछि त्यो लागु नहुँदा कुरा असाध्यै चिन्ताजनक कुरा हुन्छ। ठिकै छ, अर्थमन्त्रीसँग पनि समितिले छलफल गर्ने भने गरौँला। तर बोलेको म के भन्न चाहन्छु भने हाम्रो
सरकारको नेतृत्व गर्ने हामी सबै नेता सबै जनता बोलेपछि गर्नु चाहिँ पर्छ कि कार्यान्वयन गर्नुपर्छ। योमा गयौँ भने सजिलो हुन्छ कि त हामीले हिजो बोल्नुहुन्न त्यो बोलिसकेपछि त्यो कार्यान्वयन जाने समस्या हुन्छ। हामी वातावरण चाहिँ तयार गरौँला, तर यो चाहिँ भुक्तानी दिनु पर्यो उनीहरूलाई भन्ने म राख्न चाहन्छु। र अहिले यो उपचारको विषयमा अलिकति मैले अघि पनि राखेँ, दुईवटा समस्या चाहिँ दुई तरिकाले हुन्छ। एउटा नियतले पैदा गरेको समस्या, एउटा रियल पैदा भएको समस्या। हिजो पनि यो स्वास्थ्य सामग्रीहरू यति धेरै समस्या भयो, यति धेरैसँग मास्कको समस्या, कालो बजारी फेरि यति बेला जति बेला सङ्कट पैदा हुन्छ त्यति बेला कालो बजारी हुने चाहिँ एकदम बढी खतरा हुँदैछ। अहिले पनि त्यो अलिअलि औषधिहरू बजारमा सीताफल पनि महँगोमा बिक्री गरे, सीताफल पनि के अरे यो मेडिकलहरूमा नपाइने यस्तो खालको जो आएको छ, यस्ता कुरालाई पनि अनुगमन गर्ने, निरीक्षण गर्ने, त्यसलाई नियन्त्रण गर्नेतिर जानुपर्छ होला। कोरोना संक्रमणको तेस्रो लहर तीव्र रूपमा फैलिन थालेपछि सरकारले रोकथामका लागि कडाई गरेको छ। बढ्दो कोभिड-19 संक्रमणको जोखिमलाई दृष्टिगत गरी काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले धार्मिक स्थलमा हुने नित्य पूजा र प्रार्थना बाहेकका सबै पूजामा रोक लगाएका छन् भने आमसभा, जुलुस, सभा, भेला लगायतका गतिविधि पनि निषेध गरेका छन्। आदेश अनुसार गोष्ठी, सेमिनार, समीक्षा, बैठक जस्ता क्रियाकलाप भर्चुअल माध्यमबाट गर्नुपर्ने, भौतिक रूपमा उपस्थित भई गर्नुपर्ने कार्यका लागि 25 जनासम्म मात्र सहभागी हुनुपर्नेछ भने माघ 15 गतेसम्म सिनेमा हल, डान्स बार, दोहोरी, नाचघर, क्लब, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल लगायत बन्द गर्नुपर्नेछ। धार्मिक स्थलमा जनस्वास्थ्यका मापदण्ड पालना गरी माघ मसान्तसम्म नित्य पूजा, ध्यान र प्रार्थना मात्र गर्न पाइने काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले जानकारी दिए। माघ 7 गतेदेखि जिल्लाभित्रका सबै सार्वजनिक निकायमा सेवा प्राप्त गर्न खोप कार्ड अनिवार्य गर्ने, सपिङ मल, डिपार्टमेन्ट स्टोर, सुपरमार्केट वा अन्य प्रकारका पसल एकपटकमा 25 जनाभन्दा बढी हुन नहुने, कुनै पनि सामान अनावश्यक रूपमा नछुने, दुई व्यक्तिको बीचमा कम्तीमा 2 मिटर दूरी कायम गर्न, अनिवार्य मास्क प्रयोग गराउन, पटक साबुन पानीले हात धुने र सेनिटाइजर गर्ने गरी सञ्चालन गर्ने र सोको पालना गराउने दायित्व सम्बन्धित व्यवस्थापक र सञ्चालकको हुनेछ। पार्टी प्यालेसमा एकपटकमा कुल क्षमताको बढीमा 1/3 नबढ्ने गरी बढीमा 50 जना मात्र उपस्थित रहने तथा जनस्वास्थ्य मापदण्ड पालना गर्ने गरी प्रमुख जिल्ला अधिकारीबाट पूर्व स्वीकृति लिई विवाह, व्रतबन्ध, न्वारन तथा पास्नी जस्ता धार्मिक, सांस्कृतिक, सामाजिक वा अन्य कार्यक्रमहरू सञ्चालन गर्ने, रङ्गशालामा दर्शक सहितको खेलकुद कार्यक्रम गर्दा एकपटकमा कुल क्षमताको 1/3 मात्र उपस्थित रहने गरी जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी सञ्चालन गर्ने, उपस्थित दर्शकहरूमध्ये आयोजकको खर्चमा 1/3 दर्शकलाई र्यान्डम छनौटको आधारमा एन्टिजेन परीक्षण गर्ने व्यवस्था मिलाउने, सम्मत 78 साल माघ 7 गतेपछि त्यस्तो खेलकुद कार्यक्रममा खोप कार्डको आधारमा रङ्गशालामा प्रवेश गर्न दिने। सार्वजनिक यातायातका सम्बन्धमा सिट क्षमताभन्दा बढी यात्रु नराख्ने, सबै यात्रुलाई मास्क अनिवार्य गर्ने, सवारी साधनको ढोकामा र सवारी साधनभित्र यात्रुले प्रयोग गर्ने गरी सेनिटाइजरको व्यवस्था गर्ने, चालक तथा सहचालकले मास्क र फेस सिल्ड लगाउनु पर्ने, सवारी साधनलाई दैनिक रूपमा निसङ्क्रमित गर्नुपर्ने, सार्वजनिक यातायातमा कुनै यात्रुले मास्क नलगाई आएमा चालक वा सहचालकले बढीमा 5 रुपियाँ लिई मास्क उपलब्ध गराउनु पर्ने, मास्क नलगाउने व्यक्तिलाई सवारी साधनमा प्रवेश गर्न नदिने, कार्यालय र पसल जस्ता सार्वजनिक स्थलमा सेनिटाइजर र मास्कको प्रयोग अनिवार्य गर्ने, कुनै व्यक्तिले मास्क नलगाई आएमा व्यवस्थापकले बढीमा 5 रुपियाँ लिई मास्क उपलब्ध गराउने, मास्क नलगाउने व्यक्तिलाई कार्यालय तथा पसलमा प्रवेश गर्न नदिने, होटल तथा रेस्टुरेन्टका कामदारले अनिवार्य रूपमा मास्क, फेस सिल्ड र पन्जा लगाउने, होटल तथा रेस्टुरेन्टमा प्रवेश गर्ने सबै सेवाग्राहीलाई मास्क अनिवार्य गर्ने, कुल क्षमताको आधाभन्दा बढी नहुने गरी कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने गराउने, सेनिटाइजरको व्यवस्था गर्ने, होटल तथा रेस्टुरेन्टलाई नियमित रूपमा निसङ्क्रमित गर्नुपर्ने, होटल तथा रेस्टुरेन्टमा कुनै सेवाग्राही मास्क नलगाई आएमा व्यवस्थापकले बढीमा 5 रुपियाँ लिई मास्क उपलब्ध गराउनुपर्ने र मास्क नलगाउने व्यक्तिलाई होटल तथा रेस्टुरेन्ट प्रवेश गर्न नदिने। माघ 7 गतेपछि खोपको पूर्ण मात्रा लगाएका सेवाग्राहीलाई मात्र खोप कार्डको आधारमा होटल तथा रेस्टुरेन्टमा प्रवेश गर्न दिने, सबै प्रकारका व्यवसायहरूको अग्रपन्थीको काउन्टरमा रही काम गर्ने र ग्राहकलाई नियमित सेवा दिने कर्मचारी
को सम्बन्धित निकाय वा संस्थाले हप्ताको 2 पटक एन्टिजन परीक्षण गराई रिपोर्ट नेगेटिभ आएका व्यक्तिलाई मात्र काममा लगाउने। जुनसुकै सेवा वा क्षेत्रमा कार्यरत व्यक्तिमा कोभिड-19 को लक्षण देखिएमा अनिवार्य रूपमा 5 दिन क्वारेन्टाइनमा बस्ने र 5 दिनपछि कोभिड-19 परीक्षण गरी रिपोर्ट नेगेटिभ आएमा मात्र काममा आउने। सार्वजनिक तथा निजी सेवा प्रदायकले सम्भव भएसम्म विद्युतीय प्रणाली मार्फत सेवा प्रदान गर्ने व्यवस्था मिलाउने, नियमित रूपमा सञ्चालन हुनुपर्ने स्वास्थ्य सेवाहरू जनस्वास्थ्यका मापदण्ड पालना गरी नियमित रूपमा सञ्चालन गर्ने आम नागरिकहरूलाई यो आदेशमा विशेष अपिल र अनुरोध गरिएको छ। जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न, घर बाहिर निस्कँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्न, प्रयोग गरिएका विसर्जन गर्नुपर्ने मास्क डस्टबिन वा प्लास्टिकको झोलामा बन्द गरी सुरक्षित साथ राखी 5 दिनपछि मात्रै विसर्जन गर्न, घर तथा सार्वजनिक स्थानमा जथाभावी नथुक्न र प्रयोग गरेका मास्क नफाल्न, विदेशबाट नेपाल आउँदा वा निकट सम्पर्कमा रही कन्ट्याक्ट ट्रेसिङमा परेमा परीक्षणबाट नतिजा नेगेटिभ भए तापनि कम्तीमा 5 दिन होम क्वारेन्टाइनमा अनिवार्य बस्न, PCR परीक्षणका लागि प्रयोगशालामा स्वाब दिएपछि नतिजा नआएसम्म बाहिर हिँडुल भेटघाट र बैठक नगर्न, स्थानीय तहमा क्वारेन्टाइन र आइसोलेसनमा बसेका व्यक्तिलाई सक्दो सहयोग गर्न, अन्य व्यक्तिले जनस्वास्थ्यका मापदण्ड पालना नगरेमा स्थानीय तह, स्थानीय प्रशासन, स्वास्थ्य संस्था, टोल सुधार समिति, उपभोक्ता समिति वा सम्बद्ध अन्य निकाय वा संस्थालाई यथाशीघ्र जानकारी गराउन र होम आइसोलेसनमा बसेका व्यक्ति स्वास्थ्यकर्मीको नियमित सम्पर्कमा रहन र स्वास्थ्य सम्बन्धी कुनै समस्या भएमा तुरुन्तै नजिकको अस्पतालमा जान नेपाल सरकारले तोके बमोजिम कोभिड-19 विरुद्धको खोप लगाउन विशेष अनुरोध र अपिल आम नागरिकमा गरिएको छ। यो आदेशमा अब सार्वजनिक निकायमा सेवा प्राप्त गर्न रङ्गशाला, होटल र रेस्टुरेन्टमा प्रवेश गर्न पनि खोप कार्ड अनिवार्य गरिएको छ। खोप कार्डको फोटो मोबाइल फोनमा राखेर आवश्यकता अनुसार देखाउन सकिने स्थानीय प्रशासनले जारी गरेको आदेशमा उल्लेख छ। सरकारले गरेको आदेश अनुसार कोरोना संक्रमितको संख्या बढ्छ वा घट्छ त्यो भने आगामी दिनले देखाउनेछ। दर्शकहरू, आजको सरोकार विशेषमा कोरोना संक्रमितको उकालो लागेको ग्राफ र सरकारी तयारी विषयमा तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मीठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।